नमस्कार, म गोपाल परियार, हाम्रो पार्टीको कार्यकर्ता अनि मेरो यहाँ देब्रेपट्टि हुनुहुन्छ रोशन लामाज्यू, उहाँ पनि हाम्रो पार्टीको कार्यकर्ता हुनुहुन्छ। अनि मेरो दाहिने तर्फ हुनुहुन्छ आकाश प्रधान, उहाँ पनि हाम्रो पार्टीको कार्यकर्ता हुनुहुन्छ। र विशेष रूपमा आज तपाईँहरू समक्ष आउनुको मूल्य उद्देश्य के थियो भन्दाखेरि, बितेको साल 2021 हामीले तपाईँको यो दार्जिलिङ पहाड साफ सफाई अभियान एउटा हामीले परिचालन गरेका थियौँ। अनि त्यो कार्यक्रम हामीले झन्डै झन्डै तपाईँको 3 महिना जस्तो गऱ्यौँ। र त्यहाँनिर जुन प्रकारको त्यति बेला फोहोरहरू थियो, त्यो विषयवस्तुलाई हेरेर हामीले त्यो कार्य गरेका थियौँ। हामी त्यो कार्य सफल पनि भयौँ। अनि लगत्तै आएर अहिले यो 2022 पनि हामीले फेरि पनि त्यही कार्यलाई निरन्तरता दिने एउटा प्रयास गरेका छौँ। कारण अहिले जति पनि महानुभावहरू हुनुहुन्छ पहाड़को, उहाँहरूले हामीलाई एउटा निवेदन चढाउनु भयो कि यसपालि पनि तपाईँहरूले यो कार्यक्रमलाई यथावत राखिदिएको भए हामी अति नै आभारी रहने थियौँ भनेर उहाँहरूकोबाट मेरोमा फोन कल्स आएको छ, थुप्रो फोन कल्स छ है। हुन त तपाईँको यसमा नगरपालिका उहाँहरूले डिपार्टमेन्टले त्यहाँको कर्मचारीहरूले आफ्नो जिम्मा निभाउनु हुँदैछ, कार्यक्रम उहाँहरूले कन्टिन्यू गर्नुहुँदैछ, त्यो सराहनीय कार्य उहाँहरूकोबाट हुँदैछ। तर यसमा के छ भन्दाखेरि, अझै ज्यादा मात्रामा त्यहाँनिर कतिवटा जग्गामा यस्तो खालको स्थानहरूमा एउटा फोहोर यस्तो प्रकारले लथालिङ्ग बनाएर फ्याँकिएको छ, जुन चाहिँ अति नै लापरवाही देखिएको छ। अनि यो विषयवस्तुलाई हेरेर नै हामीले अलिकति नगरपालिकालाई पनि एउटा टेवा पुर्याउने हाम्रो एउटा यो हामीले जमर्को कसेका छौँ। र जनताले जुन निवेदन गर्नुभएको छ त्यो निवेदनलाई सिरोपर गरेर नै हामीले यो कार्य अब फेरि हामीले 1 फेब्रुअरीदेखि हामीले यो कार्य सुरु गर्ने भएका छौँ। र यसपालि हाम्रो यो अब सफाई अभियानको जुन चाहिँ कार्यक्रम छ, यो कार्यक्रमलाई हामीले एउटा थिमको आधारमा हामीले एउटा थिम लिएर काम गर्दैछौँ, जसको थिम चाहिँ रहन्छ तपाईँको यो हाम्रो फोहोर होइन तर यो हाम्रो दार्जिलिङ हो। अनि यो सब्जेक्ट म्याटर बनाएर हामी हाम्रो पार्टीको तर्फबाट यो कार्यक्रम हामी गर्दैछौँ। र हप्तामा 3 पटक हामी यो कार्यक्रम गर्दैछौँ। हामी एभ्रिडे कन्सटेन्ट हामी लगातार चाहिँ गर्ने छैन, तर हप्तामा 3 पटक हामी गर्नेछौँ। तर यसमा कहीँ जनताको एउटा निवेदन आयो भने हामी देनन्टियर त्यति नै बेला पुगेर त्यो कार्य गरेको हुनेछौँ। अनि विशेष रूपमा अब जति पनि महानुभावहरूले कहीँनिर तपाईँहरूको आँखाको अगाडि त्यो मैला कुचेला तपाईँले देख्नुहुन्छ भने मलाई लगत्तै तुरन्तै मलाई तपाईँहरूले फोन गरिदिनु होला। र मेरो फोन नम्बर छ 7872938262। फेरि दोहोऱ्याउन चाहन्छु 7872938262। नमस्ते, म साथै अब गोपालज्यूले भनिहाल्नु भयो यो अभियान केसको लागि गरिएको र कस्तो प्रकारले गरिएको र कस्तो प्रकारले गरिनेछ। योमा थप म के भन्न चाहन्छु भन्दाखेरि, अब हाम्रो पनि एउटा सिटिजन्स एज सिटिजन्स अफ दार्जिलिङ, हामीलाई पनि एउटा हाम्रो पनि एउटा दायित्व हो कि यो मैला फोहोर भन्ने कुरा जहाँ पायो त्यहीँ नफ्याँकिदिने। र फ्याँकिदिँदाखेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि, आफ्नो जहाँ तपाईँहरूको अब त्यो भ्याटहरू छ, जहाँ अब मैला फ्याँक्ने ठाउँहरू छ है, त्यहाँ त्यसै ल्याएर त्यो झोलाबाट खनाएर नफ्याँकेर चाहिँ तपाईँहरूले एउटा सानो झोलामै मुख बन्द गरेर हुन्छ कि गार्बेज ब्यागमा हुन्छ कि सिमेन्टकै बोरामा भए पनि ल्याएर तपाईँहरूले फोहोर त्यो ठाउँमा राखिदिनु भयो भने चाहिँ, जस्तै गोपाल दाजुहरूको टिम यसरी आउँदाखेरि तपाईँहरूको वार्डमा आउँदा उनीहरूलाई त्यो ठाउँ सफा गर्नु एकदमै सजिलो भएर जान्छ। सो यति चाहिँ म रिक्वेस्ट गर्छु सबैजनालाई, आफ्नो फोहोर मैला फ्याँक्दा पनि अलिकति ढङ्गले यसो ठिक ठाउँमा फ्याँकिदिने, त्यो बाहिर नफ्याँकिदिने है, र जहाँ जहाँ तपाईँहरूको भ्याट छ त्यहाँ नै फ्याँकिदिने भन्नु एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। थ्याङ्क यू।